नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई मालपुवा र सुजीको हलुवा बनाएर देखाउँछु। यो चाहिँ झटपट सजिलोसँग बनाउन सकिने नैवेदम रेसिपी हो। यदि यहाँहरुले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। सबैभन्दा पहिला म यहाँहरुलाई मालपुवा बनाएर देखाउँछु। मालपुवा बनाउनको लागि सबैभन्दा पहिला मैले मिक्सिङ बोलमा 2 कप मैदा लिएको छु। यहाँले चाहिँ गहुँको पिठोबाट पनि मालपुवा बनाउन सक्नुहुनेछ। त्यसपछि मैले राखे आधा कप चिनी। चिनी पनि आफ्नो हिसाबले थपघट गर्न सकिन्छ। त्यसपछि सानो चम्चाले 1 चम्चा ल्वाङ सुकुमेलको धुलो। त्यसपछि मैले 1 ठूलो चम्चा सौंफ लिएको छु। अब यसलाई एकपटक राम्रोसँग मिक्स गर्ने। त्यसपछि अब यसमा 2 कप दूध राख्ने। अब यसलाई चाहिँ राम्रोसँग मिक्स गरेर यसको ब्याटर बनाउनु पर्छ। ब्याटर चाहिँ धेरै पातलो अथवा बाक्लो हुनु हुँदैन। अब यतिको भएपछि हाम्रो ब्याटर रेडी भएको छ। अब यसलाई चाहिँ 15 मिनेट जति यतिकै राख्नु पर्छ। 15 मिनेटपछि यो ब्याटर चाहिँ मालपुवा बनाउनको लागि रेडी भइसकेको छ। मैले प्यानमा तेल तताइसकेको छु। अब यो ब्याटरलाई यसरी डाडुमा लिँदै मालपुवा बनाउँदै जानुपर्छ। अब यसरी गोलो गोलो पारेर यसलाई चाहिँ तेलमा फ्राई गर्नुपर्छ। यसलाई चाहिँ रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। अब यो मालपुवालाई एउटा प्लेटमा पेपर टावल राखेर ट्रान्सफर गर्ने। र अब बाँकी रहेको ब्याटरबाट पनि यसै गरी मालपुवा बनाउँदै जाने। मैले चाहिँ सबै मालपुवा बनाइसके र मैले यो मालपुवालाई चाहिँ आलमन्ड स्लाइसले यसरी गार्निश गरेको छु। यहाँहरुले आफुलाई मनपर्ने ड्राई फ्रुट राखेर गार्निश गर्न सक्नुहुनेछ। अब म यहाँहरुलाई सुजीको हलुवा पनि बनाएर देखाउँछु। सुजीको हलुवा बनाउनको लागि यो प्यानमा 2 चम्चा जति घिउ राख्नुपर्छ। त्यसपछि अब 1.5 कप जति सुजी राख्ने। अब यो सुजीलाई चाहिँ रातो हुने बेलासम्म भुट्नु पर्छ। सुजी हल्का रातो भइसकेको छ। अब यसमा 1 सानो चम्चा ल्वाङ सुकुमेलको धुलो राख्ने। अनि मैले 1/3 कप चिनी राखेको छु। यदि यहाँहरुलाई धेरै गुलियो मन पर्छ भने आधा कप जति चिनी राख्न सक्नुहुन्छ। यसलाई चिनीसँग एकछिन फेरि भुट्ने। अब एकैछिन भुटिसकेपछि अब म यसमा 1 कप दूध राख्छु। अब यसलाई यतिकै एकछिन मिक्स गरेर पकाउनु पर्छ। अब यतिको भएपछि हाम्रो हलुवा पनि रेडी भइसकेको छ। मैले चाहिँ यो हलुवालाई किसमिस, क्यासु र आलमन्ड स्लाइस राखेर यसरी गार्निश गरेको छु। यहाँहरुले आफुलाई मनपर्ने ड्राई फ्रुट राखेर गार्निश गर्न सक्नुहुन्छ। मैले चाहिँ मालपुवा र हलुवालाई यसरी राखेर नैवेदमको थाली तयार पारेको छु। मलाई आशा छ यहाँहरुलाई यो रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।